एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल फिट पेस। मेरो पहिलाको भिडियोजहरू तपाईँले हेरिदिनु भएकोमा धेरै माया र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि त्यो भिडियोजहरू तपाईँले हेर्नु भएको छैन भने उनीहरूको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि मेरो सेकेन्ड भिडियो चेस्ट र ब्याकको त्यसको हेर्नु भएको छैन भने त्यसको लिङ्क चाहिँ आई बटनमा छ, त्यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल एन्ड सपोर्ट मी। अनि आज चाहिँ हामी हाम्रो रिमेनिङ बडी पार्ट्स जस्तै सोल्डर्स र लेग्सको सिम्पल 4 एक्सर्साइजहरू गर्न गइरहेको छौँ। यो भिडियोजलाई एन्डसम्म हेरिदिनु होला फर द डिटेल इन्फर्मेसन। अलिकति लामो भइदिए पनि एन्डसम्म हेरिदिनु होला। सो नाउ लेट्स स्टार्ट वर्कआउट। वी आर गोइङ टु स्टार्ट विथ आवर सोल्डर वर्कआउट। सोल्डरमा 3वटा मेन मसल हुन्छ, जसलाई चाहिँ डेल्टोइड्स भनिन्छ। फर्स्ट डेल्टोइड चाहिँ यो फ्रन्टकोलाई चाहिँ एन्टेरियर डेल्टोइड भनिन्छ, अनि अर्को चाहिँ यो ल्याटरल डेल्टोइड भन्छ यसलाई, अनि अर्को चाहिँ पोस्टेरियर डेल्टोइड, पछाडिकोलाई चाहिँ पोस्टेरियर डेल्टोइड भन्छ। यो 3टा मेन मसललाई हामी पम्प आउट गर्ने सिम्पल 4टा एक्सर्साइज गर्दैछौँ। सो लेट्स स्टार्ट। हामी सोल्डरको फर्स्ट एक्सर्साइज बिहाइन्ड द नेक सोल्डर प्रेस गर्छौँ। यसको लागि तपाईँहरूले स्कार्फ युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ बसेर गर्ने हामीले, जस्तै एउटा यो प्लेटफर्म लिने तपाईँहरूले यता मजाले यसरी राख्नु होइन, अनि यो स्कार्फलाई चाहिँ ठ्याक्क यो हात एक्सटेन्ड गर्ने गरी त्यो टाइपको तपाईँले एक्सटेन्ड गर्नुहोस्। अनि मेरो ब्याक साइडबाट तपाईँले ह्यान्ड पोजिसन हेर्न सक्नुहुन्छ। यो ठ्याक्क माथि बुट लगेर टाउको पछाडि लगेर स्क्विज गर्ने, पछाडि एकछिन होल्ड गर्ने 3 to 5 सेकेन्ड, तपाईँले स्क्विज भएको देख्न सक्नुहुन्छ होला। अनि माथि गएर रिलिज गर्ने। यसले गर्दा तपाईँहरूको रेयर भनेको पछाडिको पोस्टेरियर डेल्टोइडलाई इम्प्याक्ट गर्छ। सो यहाँबाट स्टार्ट गर्ने 10 रेपिटेसन 3 सेट्स गर्छौँ। सो लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी सोल्डरको सेकेन्ड एक्सर्साइज गर्छौँ, आर्नोल्ड प्रेस। यो चाहिँ फेमस बडी बिल्डर आर्नोल्डको नाममा राखिएको हो। यसले चाहिँ तपाईँहरूको यो सोल्डरको राउन्डनेस इन्हेन्स गर्नमा एकदमै हेल्पफुल गर्छ। सो यसको लागि चाहिँ तपाईँहरूले 2टा वाटर बोटल युज गर्न सक्नुहुन्छ। यस्तो वाटर बोटल, यसको लागि चाहिँ तपाईँहरूले हात मजाले यसरी एक्सटेन्ड गर्ने, अनि तल झार्ने बेला यसरी हातले 90 डिग्री गर्दै यस्तो गर्दै यहाँ यसरी स्क्विज गर्ने, यहाँ एकछिन होल्ड गर्ने, देन माथि ल्याएर फेरि यसरी राख्ने। यो पोजिसन तपाईँहरूले राम्रोसँग गर्नुपर्छ। जस्तै ब्याक स्ट्रेट, तपाईँको हेड पनि अगाडि हेरेको हुनु पर्यो, केही पनि बाङ्गो हुनु भएन, बसेको पोजिसन पनि ठ्याक्क मिलाएर बस्नु पर्यो। सो लेट्स स्टार्ट। यो चाहिँ हामी 10 रेपिटेसन 3 सेट्स गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब हामी सोल्डरको थर्ड एक्सर्साइज गर्छौँ, ल्याटरल रेज और साइड रेज। यसको लागि तपाईँहरूले 2टा वाटर बोटल युज गर्न सक्नुहुन्छ। जस्तै यो वाटर बोटल युज गर्ने, अनि पोजिसन चाहिँ यहाँदेखि यहाँसम्म, हात अलिकति बेन्ड हुनु पऱ्यो, यस्तै यतिको बेन्ड तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूको ब्याक स्ट्रेट, लेग स्ट्रेट होइन, मान्छे सिधा उभिनु पऱ्यो, देन चेस्ट आउट, अनि हेड पोजिसन चाहिँ अगाडि स्ट्रेट फरवर्ड हेर्नु पऱ्यो। अब हामीले यो पोजिसनदेखि यो पोजिसन गर्ने हो। हामीले चाहिँ यो 10 रेपिटेसन 3 सेट गर्न सक्छौँ। सो लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी सोल्डरको फोर्थ एक्सर्साइज गर्छौँ, सोल्डर पुसअप। यो नर्मल पुसअप जस्तै हो, अलिकति हामी चाहिँ बेन्ड गर्नुपर्छ। यसमा हामी चाहिँ यो सोल्डर विथ ह्यान्ड पोजिसनमा यो गर्छौँ। यसको पोजिसन चाहिँ तपाईँहरूले यस्तो हुन्छ, अनि अलिकति बेन्ड, यो जिउलाई अलिकति बेन्ड गर्ने यसरी। तपाईँको खुट्टा स्ट्रेट हुनु पर्यो, खुट्टादेखि माथि हिपसम्म स्ट्रेट, ब्याक स्ट्रेट होइन। अनि यो सोल्डर पोजिसन भयो। अनि यहाँबाट चाहिँ तपाईँहरूको अब हेड पोजिसन अगाडि, अनि स्लोली तल एकछिन होल्ड गर्ने, माथि ल्याएर रिलिज,
सो हामीले यो 10 रिपिटेसन्स 3 सेट्स गर्न सक्छौं। लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। So we have completed our shoulder exercise. अब हामी लेग्स को एक्सरसाइज गर्छौं। हाम्रो लेग्स को मसल चाहिँ वान अफ द लार्जेस्ट मसलहरु हो हाम्रो बडीको। यसमा चाहिँ थुप्रै मसल हुन्छ, ठुलो मसलहरु। यसलाई पम्प आउट गर्न चाहिँ हामीले जिममा चाहिँ एकदम हेभी वेटहरु युज गर्छौं, जसले गर्दा चाहिँ धेरै जस्तोले लेग डे चाहिँ स्किपै गर्छन् किनभने एकदम गाह्रो छ कि यो गर्नलाई। तपाईले यो लेग डे गरेपछि तपाईलाई हिँड्न नै गाह्रो हुन्छ। सो अहिले हामीले घरमा गर्नलाई चाहिँ हामी सिम्पल 4टा एक्सरसाइजहरु गर्छौं। फर्स्टमा चाहिँ स्क्वाट छ। स्क्वाट एकदमै क्रुसियल र एकदमै बेनिफिट पनि छ। तपाईले यो रङ पोजिसन गर्नुभयो भने चाहिँ तपाईले यसले चाहिँ तपाईको नीमा चाहिँ लङ टर्म इफेक्ट गर्न सक्छ। मैले चाहिँ फर्स्ट टाइम जिम गएको बेला स्क्वाट गर्ने बेला मलाई ट्रेनरले चाहिँ त्यस्तो केही स्ट्रेच ट्रेनिङहरु या के भन्छ त्यसले गाइडेन्सहरु दिएन हैन। त्यसपछि मेरो चाहिँ नीको टेन्डनहरु चाहिँ अलिकति स्ट्रेच भयो अनि अहिलेसम्म पनि मलाई नी पेन हुन्छ त्यसले गर्दा। अनि म चाहिँ स्क्वाटहरु चाहिँ राम्रोसँग गर्न सक्दिन। सो अहिलेसम्म मैले चाहिँ स्क्वाटहरु चाहिँ अभोइडै गरिरहेको छु। सो तपाईहरुको करेक्ट पोजिसन के हो भन्दाखेरि अहिले चाहिँ हामी यो ठ्याक्क यो शोल्डर विड्थको ग्यापमा हामी यो खुट्टा हालेछौं। यो पोजिसन भयो अनि यो साइड वेज यसरी तपाईहरुले चाहिँ अब होल बडीको वेट चाहिँ पहिला आफ्नो हिलमा यो पाइतालामा शिफ्ट गर्ने अनि तपाईहरुको पहिला बटलाई पछाडी ढकेल्ने। अनि यति इम्पोर्टेन्ट कुरा याद राख्नु कि हैन, पोइन्ट टु बी नोटेड। यो तपाईको घुँडा चाहिँ आफ्नो यो टो भन्दा अगाडि जानु भएन। यस्तो गर्नुभयो भने यो रङ हो। यसले यो तपाईको यसले गर्दा नीको टेन्डनमा चाहिँ इनकरेक्टली यो मसल स्ट्रेच हुन्छ, तपाईलाई चाहिँ पछि गाह्रो हुन्छ। सो यसको करेक्ट पोजिसन भनेको तपाईहरुले यो हिलमा आफ्नो वेट शिफ्ट गर्ने अनि आफ्नो बटलाई चाहिँ पछाडी पहिला धकेल्ने अनि यसरी बस्ने। अब यो तपाईहरुले चाहिँ फर्स्ट टाइम गर्नेहरुलाई अलिकति गाह्रो हुन सक्छ। सो हामी चाहिँ यो प्लेटफर्म युज गर्छौं हैन। यसमा चाहिँ तपाईहरुले आफूलाई कन्फिडेन्ट नभएसम्म यो गर्न सक्नुहुन्छ अनि पछि कन्फिडेन्ट हुँदै गएपछि चाहिँ यसलाई हटाएर मजाले गर्न सक्नुहुन्छ। सो यो पोजिसन भयो। आफ्नो बटलाई पछाडी सुस्तरी पहिला धकेल्ने हैन। अनि यो प्लेटफर्ममा एकछिन बस्दै पनि केही फरक पर्दैन। यहाँबाट बस्ने त्यसपछि आफ्नो यहाँबाट फोर्स लगाएर यो एरियामा फोर्स लगाएर उठ्ने। हामी यसरी 10 रिपिटेसन्स 3 सेट गर्न सक्छौं। सो लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी लेग्सको सेकेन्ड एक्सरसाइज गर्छौं, लन्ज। यो चाहिँ हामी अल्टरनेटली गर्न सक्छौं। अहिले हाम्रो राइट लेगको यो पोजिसनबाट ठ्याक्क यो खुट्टा बेन्ड गर्ने बेला चाहिँ ठ्याक्क राइट एङ्गलमा हुनु पर्यो अनि अर्को खुट्टाले चाहिँ भुइँमा टच गर्ने। यो पोजिसनबाट माथि ल्याएर यसरी यहाँ स्क्विज गर्ने। यो हामी 10 रिपिटेसन्स 3 सेट गर्न सक्छौं। सो लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी लेगको थर्ड एक्सरसाइज गर्छौं, ह्यामस्ट्रिङ स्ट्रेच। अब यसमा चाहिँ तपाईहरुले यो पोजिसन अब तपाईहरुले यदि खुट्टा स्ट्रेट राखेर अगाडि बेन्ड गर्न सक्नुहुन्छ भने यो राम्रो हो हैन। अब कसले चाहिँ बेन्ड गर्न सक्नुहुन्न नि त, उहाँले चाहिँ अलिकति खुट्टा बेन्ड गर्ने अनि आफ्नो टोलाई टच गर्ने। अब यहाँ चाहिँ यो ह्यामस्ट्रिङमा चाहिँ तपाईहरुको स्ट्रेच भएको फिल हुनु पर्यो। यसरी थाम्ने स्ट्रेच भएको कि छैन भनेर अनि यसरी यहाँबाट टच गर्ने, माथि ल्याएर यसरी आफ्नो बट पनि स्क्विज गर्ने। यसले तपाईको ह्यामस्ट्रिङ साथसाथै बटलाई पनि एकदम इम्प्याक्ट गर्छ। सो लेट्स स्टार्ट। 1 2 3 4 5
अब हामी लेग्सको थर्ड एक्सर्साइज गर्छौँ काफ रेज। अब यसमा चाहिँ तपाईँहरूको यो काफलाई यसरी हामी चाहिँ यसले गर्दा यो ठ्याक्कै यो खुट्टाको यो भागमा पनि मसल हुन्छ नि त, यो मसललाई पम्प अप गर्ने हामी यो सिम्पल एक्सर्साइज हो, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अब तपाईँलाई गर्न गाह्रो लाग्छ भने तपाईँहरूले चाहिँ वालमा सपोर्ट लिएर गर्न सक्ने हुन्छ। अनि पोजिसन चाहिँ तपाईँहरूको यस्तै भयो होइन, यो पोजिसनबाट यहाँबाट चाहिँ तपाईँहरूले माथि ल्याएर यो आफ्नो हिललाई रेस गर्ने, यसरी रेस गर्ने। तपाईँहरूले तल त्यहाँ काफ अलिकति पम्प भएको देख्न सक्नुहुन्छ, यसो गर्दै तल झार्ने सक्नुहुन्छ भने चाहिँ एकचोटि स्टार्ट गरेपछि भुइँमा चाहिँ नटेक्नु, यहीँबाट माथि यसो गर्दै लग्नु छैन, यो चाहिँ इफेक्टिभ हुन्छ। सक्नुहुन्न भने तल झार्दै माथि लग्न सक्नुहुन्छ। सो हामी यो 10 रिपिटेसन 3 सेट गर्छौँ। लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10. So this is the end of our third video of the series. आज हामीले शोल्डर्स र लेग्सको सिम्पल 4वटा एक्सर्साइज गऱ्यौँ। यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट एन्ड शेयर दिस भिडियो। इफ यू हैवन्ट सब्सक्राइब माई च्यानल प्लिज सब्सक्राइब माई च्यानल एन्ड सपोर्ट मी। एन्ड दिस इज अल्सो द एन्ड अफ द DIY होमवर्कआउट सेसन, जहाँ हामीले हाम्रै घरमा हुने सामानहरू जस्तै वाटर बोटल्स, टावल्स एन्ड ब्याग्स युज गरेर कसरी घरमै मसल बिल्डअप गर्न सकिन्छ, जिम इक्विपमेन्ट्स केही युज नगरिकन, त्यो हामीले हेऱ्यौँ। तपाईँहरूले यो स्प्लिट बडी वर्कआउट थ्रु आउट द विक युज गर्न सक्नुहुन्छ। जस्तै सन्डे तपाईँहरूले बाइसेप ट्राइसेप, मन्डे तपाईँहरूले चेस्ट र ब्याक, ट्युसडे तपाईँहरूले सोल्डर्स र लेग्स, अनि यही 3टा रुटिनलाई तपाईँहरूले वेडनेसडे, थर्सडे एन्ड फ्राइडे पनि युज गर्न सक्नुहुन्छ। अनि एप्सको चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने हरेक दिन गर्नुहोस्, नत्र भए अल्टरनेटिभ डेजमा 2-3वटा सिम्पल वर्क गर्नुभयो भने इनफ हुन्छ। अनि स्याटरडे चाहिँ तपाईँले रेस्ट लिन सक्नुहुन्छ। यसरी तपाईँहरूले विकमा एउटा मसललाई 2 चोटि वर्कआउट गर्नुभयो भने यसले चाहिँ म्याक्सिमम बेनिफिट दिन्छ, किनभने यसले तपाईँको मसललाई वर्कआउट पनि गर्छ अनि त्यसपछि मसलले रेस्ट लिने टाइम पनि पाउँछ। सो यसले गर्दा चाहिँ मसल प्रोग्रेसन चाहिँ धेरै राम्रो हुन्छ अनि तपाईँहरूले रिजल्ट्सहरू पनि चाँचाडै देख्न सक्नुहुन्छ। सो यस्तो वर्कआउटहरू सिम्पल वर्कआउटहरूलाई चाहिँ तपाईँहरूले आफ्नै लागि हो भनेर आफ्नै लागि डेडिकेट भएर मोटिभेट भएर हरेक दिन गर्नुहोस् अनि आफूलाई फिट राख्नुहोस्। अनि हाम्रो मोटिभेसन भनेको नै अनि मेन अब्जेक्टिभ भनेको नै आफू फिट हुने अनि आफ्नो सराउन्डिङमा भएको फ्यामिली मेम्बर्सहरूलाई फिट राख्ने हो। सो यति भन्दै सी यू इन द नेक्स्ट भिडियो। अन्टिल देन स्टे फिट, स्टे हेल्दी, फिट रिपेस, साइनिङ अफ।